मैले देखेको त रवि रत्न जुन चुनालजी हुनुहुन्छ रवि रत्न चुनालजीलाई चाहिने जुन जुन तरिकाले चाहिने उहाँलाई त्यो एउटा जिम्मेवारी दिनुभयो भने उपयुक्त हो। मैले उहाँलाई चिन्न त चिन्दिनँ है पत्रकार महोदय, रवि रत्न चुनाल को हो, कहाँ बस्नुहुन्छ, कहाँ घर छ मलाई थाहा छैन। तर उहाँको हरेक इन्टरभ्यूलाई जसरी युवालाई वृद्धलाई आम नागरिकलाई जुन गर्न सक्ने जुन एउटा विश्वासको वातावरणमा ल्याउन सक्ने जुन क्षमता छ त्यो क्षमताको लागि चाहिँ नि रविरन्द्र चुडाल जस्ता रविरन्द्र चुडाल जस्ता व्यक्तित्वहरू त्यो ठाउँमा प्रवेश हुनुपर्छ। दुर्गा प्रसाईले पनि रविरन्द्र चुडाल जस्ता व्यक्तिहरूलाई आफ्नो टिमभित्र गोप्य भनौँ न गोप्य पात्र विश्वासिला पात्रको रूपमा त्यो गर्न सक्नु त्यो गर्नु भएन भने उहाँको लागि मैले भने नि उहाँ आफै चाहिँ चुर्लुमुटु मदन भण्डारीको जस्तो हुनु पनि सक्छ है। के अरे यदि दुर्गा प्रसाईजी सचिनु भएन भने यदि दुर्गा प्रसाईजीले त्यस्ता व्यक्तित्वहरूलाई फिल्टर गर्न सक्नु भएन भने उहाँ एक महिनाभित्रमा चाहिँ नि उहाँको चाहिँ पत्ता सानो जस्तो अस्तिको माइती घर मण्डलाको कुरा गर्ने हो भने सानो पूर्वा छाने नामै लिनु पर्दाखेरि तारा बराल कहाँको दुर्गा प्रसाई कहाँको तारा बराल तारा बराल र दुर्गा प्रसाईलाई चाहिँ लेभलमा गाँसेर हुन्छ। शिरपाल महाराज बडमारा धिराज ज्ञानेन्द्र वीरविक्रम दा सादेव सरकारलाई सिरपेज लगाएर सबै नेपाली एक ठाउँमा आएको दिन सातगलदेखि टिस्टासम्मको जमिन फिर्ता आउँछ। राजा आऊ देश बचाऊ अभियानमा मात्र नभएर जुन अहिले पछिल्लो समय ब्याङ्कहरूको कारोबारमा र सहकारीले गरिरहेको जुन अहिले पछिल्लो समय मिटर ब्याजीहरूमाथि जुन किसिमको एउटा आतङ्क मच्चिरहेको छ त्यसै सन्दर्भमा दुर्गा प्रसाईले एक खालको मेची महाकाली अभियान चलाइरहेका छन् र यो अभियानमा विभिन्न व्यक्तित्वहरू जोडिरहेका छन् र आज हामी यसै विषयमा चिरफार गर्नको लागि श्यामबहादुर सापकोटा हुनुहुन्छ। सर स्वागत छ हजुरलाई यहाँको लोकप्रिय मुडियालाई मुडमिर धन्यवाद। तपाईँ केमा आस्थावान व्यक्ति हो? होइन म सच्चा देशभक्त राष्ट्रभक्त र जनताप्रति जनताका जनजीविका राष्ट्र राष्ट्रियताको विषयमा म केन्द्रीकृत रहेर यो मुलुकमा विभिन्न परिवर्तनको सम्भावना छ शिक्षा स्वास्थ्य रोजगार यस्ता चिजहरू ग्यारेन्टी सुनिश्चित छ र यो हाम्रा विगतदेखि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नेपालको राजनीतिमा व्यापारी शैलीबाट मात्रै अगाडि बढ्यो र पेटमा कालो भएका व्यक्तिहरू शासन सत्ताको बाग्यो। जसरी अहिले पछिल्लो समय दुर्गा प्रसाईले एक किसिमको मेची महाकाली अभियान नै चलाइरहनु भएको छ राजासँग आस्थावान अलि नजिक अलि निकट रहेर र जसरी अहिले गरिबीहरूले जन सहकारीबाट नोल लिएका हुन्छन् त्यो नोल 20,000 मुनिको पैसा चाहिँ मिना घर सरकार भन्ने एउटा एक खालको अभियान नै चलाउनु भएको छ यो अभियानलाई चाहिँ तपाईँले कुन तरिकाले हेर्नु भएको छ? होइन यो अभियान यदि सच्चा तरिकाले जनताको लागि त्यो पीडितहरूको लागि न्यायको लागि हो भनेदेखि त्यो ठिक छ तर अहिले पछिल्लो समय त्यो अभियानभित्र चाहिने उहाँलाई चाहिँ खराब तत्त्वहरूले चाहिँ एक महिनाभित्रमा उहाँलाई पत्ता साफ गर्ने तर्खमा लागिरहेको अब एक महिनाभित्रमा अहिले हिजो तपाईँको मेचीको जुन भेलामा कति जनताको सहभागिता थियो र त्यस पछाडि काठमाडौँको बानेश्वरमा के कति थियो र अहिले उहाँको पछाडि कति छन् र उहाँले कार्यक्रम गर्दा कति व्यक्तित्व चाहिँ नि आउनुहुन्छ भन्ने कुराले पनि एउटा पोइन्ट केन्द्रीकृत गर्छ। त्यस कारणले गर्दाखेरि मैले त्यहाँभित्र बस्दै गर्दाखेरि त्यहाँ कस्तो प्रवृत्ति हाबी भयो भन्दाखेरि पदीय दायित्वको चाहिँ पदको चाहिँ एउटा लोभ लालचको चाहिँ हाबी भयो तर मलाई पदको लोभ लालच थिएन। जुन दुर्गा प्रसाईले चाल्नु भएको जुन उठाउनु भएको कदम एउटा देश र जनताको लागि एउटा सान्दर्भिक र ऊ थियो तर त्यो छँदै गर्दाखेरि त्यहाँभित्र चाहिँ नि कस्ता व्यक्तित्वहरू देखियो भन्दाखेरि कस्ता खालका देखे एक दुई तिन ठ्याक्कै भनिदिनुहोस्। नम्बर एक तपाईँको चाहिँ नि दुर्गा प्रसाईलाई अगाडि बढ्न नदिने। नम्बर दुई दुर्गा प्रसाईलाई तपाईँको चाहिँ नि को त्यो अभियानको विषयमा बोल्नुभन्दा आफ्नो विषयमा व्याख्या गर्ने। नम्बर तिन तपाईँको जुन तरिकाले अहिले दुर्गा प्रसाईजीको जुन स्वच्छ तरिकाले चाहिँ नि एउटा देश र राष्ट्र त्यो अभियानलाई तन मन वचनले काम गर्छु भनेर जाने व्यक्तिहरूलाई उहाँहरूले घेराबन्दीमा राख्ने यस कारणले गर्दाखेरि यदि दुर्गा प्रसाईजी सचिनु भएन भने यदि दुर्गा प्रसाईजीले त्यस्ता व्यक्तित्वहरूलाई फिल्टर गर्न सक्नु भएन भने उहाँ एक महिनाभित्रमा चाहिँ नि उहाँको चाहिँ पत्ता साफ
यदि त्यसैको कारणले गर्दाखेरि उहाँ त एक किसिमको अलि पछि मात्र होइन हुन त मैले तपाईको लोकप्रिय मिडिया मार्फत रवि रत्न चुनाल भन्ने एकजना भाइको चाहिँ नि भाइ हुनु होला दुर्गा प्रसाईको भान्जा नाता हैन अब त्यो नाता त म चिन्दिन तर लोकप्रिय मिडिया मार्फत हेर्दाखेरि यो धरतीलाई आवश्यकता पर्ने व्यक्तित्व त त्यो रवि रत्न चुनाल जस्ता व्यक्ति रवि रत्न चुनाल जस्ता व्यक्ति व्यक्ति चाहिँ यो धरतीलाई आवश्यकता व्यक्ति हुनुहुन्छ उहाँमा त्यति ज्ञान बौद्धिकता सारा चीज चाहिँ नि मैले त्यो उहाँको हजुर लोकप्रिय मिडिया मार्फत जुन तरिकाले चाहिँ नि उहाँले दिनुभएको जुन विचारहरू त्यो हेर्दाखेरि साँच्चिकै यो देशलाई आवश्यकता पर्ने व्यक्तित्वको सायद पाँचजना भित्रको उसमा चाहिँ नि उहाँ नम्बर एकमा नै आउने मेरो माइन्डले चाहिँ त्यो मूल्याङ्कन गर्यो यदि लोकप्रिय मिडियाले मिल्छ भने उहाँको नम्बर पनि मलाई त्यो नम्बर हामी तपाईँलाई उपलब्ध गराउँला जसरी अब दुर्गा प्रसाईको टिमभित्र अलिक खराब व्यक्तिहरू छन् त्यसलाई चाहिँ फिल्टर गर्नुपर्छ भनिरहँदाखेरि दुर्गा प्रसाईले तिनै व्यक्तिहरू अहिले जे होस् आफ्नो विश्वासिला पात्रहरू भनेर सँगसँगै आफ्नो टिममा पूर्व पश्चिम हिँडाइरहेका छन् यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले हो त्यही व्यक्तिहरूले पूर्व पश्चिम हिँडाइरहँदाखेरि उहाँलाई चाहिँ नि जसरी दुर्गा प्रसाईजीले जुन बोल्न पर्ने जुन किसिमको उहाँको बोली त कानुन बन्नु पर्ने हो अब उहाँलाई जथाभावी चाहिँ जहाँ पाए त्यहीँ बोल्न लगाइदिइरहेको छ त्यस पछाडि बोल्दाखेरि त्यो सँगै हिँड्नेहरू अगाडि पछाडि हिँड्नेहरू अगुवा पक्षहरूले तपाईँको चाहिँ नि त्यो सङ्गठन र दुर्गा प्रसाई जुन त्यो संयोजकको नाम अगाडि राख्नुपर्ने ठाउँमा उहाँहरूले आफ्नै तरिकाले चाहिँ उ गरेर गइरहनु भएको छ जस्तो अस्तिको माइती घर मण्डलाको कुरा गर्ने हो भने सानो पूर्वा छानेले नामै लिनु पर्दाखेरि तारा बराल कहाँको दुर्गा प्रसाई कहाँको तारा बराल तारा बराल र दुर्गा प्रसाईलाई चाहिँ लेभलमा गाँसेर हुन्छ तारा बरालजीसँग तपाईँको भिजन के छ उहाँसँग विचार के छ उहाँले केही भ्रष्टाचारका कुराहरू उठाएर केही ठाउँमा उ गर्नुभयो भन्दैमा त्यो मात्र त सल्युसनको विकल्प त हुन सक्दैन मैले ताराजीको पनि विरोध गर्न खोजेको होइन तर ताराजीमा के क्षमता छ र दुर्गा प्रसाईजीमा के क्षमता छ दुर्गा प्रसाईजीको जुन र ताराजीको चाहिँ क्षमता कसरी के गरिदिनु भयो त त्यहाँ उहाँ सचिवालयको जाने व्यक्तित्व हुनुहुन्छ जस्तो सानो पूर्व थानाले के गर्नुभयो त भन्दा म त्यो पेरिस डाँडामा जाँदाखेरि त्यहाँ कार्यक्रममा जानुपर्छ भनेर जुन बोल्ने मान्छे त प्रवक्ता हुन्छ त त्यो प्रवक्ताको विषयलाई लिएर गएर ठुलो इस्यु पठाउनु मिल्छ केन्द्रीय प्रवक्ता हुन्छ सङ्गठन प्रवक्ता हुन्छ सहायक प्रवक्ता हुन्छ त्यो एउटा सानो कुरालाई एउटा कुनै पनि सङ्गठनले जाने त्यसलाई आफ्नो माइन्डमा अथवा पचाउन सक्दैन र त्यसलाई एउटा अगाडि बढ्न लागिरहेको चिजलाई चाहिँ जुन बिचमा रोकिन्छ भने त्यो सङ्गठनको त्यहाँभन्दा दुर्भाग्यहरू के हुनसक्छ त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ अगाडि पछाडि उहाँलाई जसरी जुन अगुवा पछुवा लाग्ने साथीहरू जुन उहाँहरूले चाहिँ जसरी चाहिँ जुन तरिकाले मैले हेरिराखेको छु यो पूर्वाञ्चलमा पनि हेरेँ तपाईँ इनरुवाको पनि हेरेँ तपाईँको जाने यहाँ काठमाडौँको पनि हेरेँ यहाँ विभिन्न ठाउँहरूको हेरेँ अस्ति मैले त्यहाँ त्यो हिजो हो कि अस्ति हो त्यो तपाईँको जाने न्यु रोडमा तपाईँको जाने त्यो श्रीराम घिमिरेले जुन आमरण अनसन बसेको ठाउँमा त्यहाँको पनि हेर्दाखेरि जुन तरिकाले चाहिँ नि जुन अभियानको नाम पो अगाडि बढाएर त्यसको लागि चाहिँ व्याख्या गरेर जानु पर्थ्यो त्यो व्याख्यालाई चाहिँ नगरिकन आफ्नो व्यक्तिगत उसको चाहिँ नामलाई चाहिँ अगाडि बढाएर जाने अगुवा पक्ष राखेर चाहिँ त्यो सम्भावना मैले अत्यन्त देखेँ तिनीहरूकै कारणले अहिले पछिल्लो समय दुर्गा प्रसाद आफूले खनेको खाल्डोमा आफै पर्न सक्छन् यदि उहाँले त्यो बेलैमा सच्याउनु भएन भने त्यो 100% त्यो ग्यारेन्टी छ ठोक्वा छ यो लोकप्रिय मिडिया मार्फत उहाँले चाहिँ नि हेर्नु होला र हरेक गतिविधिलाई हेर्नु होला यदि सङ्ख्यामा उहाँलाई धेरै चाहिँदैन चारजना मान्छे भए पनि पुग्छ पाँचजना मान्छे भए पनि पुग्छ तर विचार र एक्सनमा जाने व्यक्तित्व चाहियो अहिले जनताले के चाहेका छन् त भन्दा जनतालाई जाने प्रत्यक्ष किसिमको जाने न्यायको प्रत्याभूति चाहेका छन् आज 50,000 लास खाडी मुलुकमा छ आज तपाईँको जाने 50,000 मान्छे त तपाईँको खाडी मुलुकमा लास छ तपाईँको चाहिने आज 50,000,000 मान्छे चाहिने आज खाडी मुलुकमा अलपत्र छ मानव तस्कर अहिले पनि रोकिएको छैन मेरो पुष्पकमल दाहाल प्रचण्डप्रति दुर्गा प्रसाईप्रति
केपी शर्मा ओली प्रति शेरबहादुर देउपा प्रति रवि लामिछाने प्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह हो उहाँले जुन गर्नु भएको क्या उहाँले दिनु भएको नेपाली जनता माथिको पीडा नेपाल राष्ट्र माथिको जुन पीडा कुम्भेरो अभिव्यक्ति जसरी दुर्गा प्रसाईले केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका टिममा रहेका एकजना सांसद ढाका कुमार श्रेष्ठको जुन 2 करोडको बार्गेन गरेको जुन अडियो सार्वजनिक गर्नुभयो नि त्यो अडियोलाई तपाईँले कुन रूपमा हेर्नुभयो र अहिले पछिल्लो समय जसरी चितवनमा एक किसिमको हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी लगायतका टिमहरूभित्र रहेका केही व्यक्तिहरूमाथि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जुन किसिमको आक्रमण गर्ने एउटा त्यहाँ वातावरण सिर्जना भयो त्यसलाई कसरी हेर्नुभयो हो एकदमै राम्रो प्रश्न सोध्नुभयो पत्रकार महोदयले जुन ढाका कुमारलाई चाहिँ त्यो रवि लामिछानेलाई चाहिने नष्ट गर्नको लागि चाहिँ त्यहाँ चाहिँ प्रयोग गरेको एउटा पात्र त्यस्तै गरी अहिले दुर्गा प्रसाईजीलाई पनि जुन तरिकाले चाहिँ अहिले उहाँको उहाँको बडीगार्डदेखि लिएर अगुवा पक्षदेखि लिएर गएर त्यहाँ धेरै त्यस्ता व्यक्तित्वहरू चाहिँ नि प्रवेश गराउनु भएको छ हो यस चिप यसप्रति चाहिँ दुर्गा प्रसाईजी तपाईँ सावधान रहनुहोस् बेलैमा तपाईँले चाहिने यी चिजहरूलाई चाहिँ तपाईँले चाहिँ भाइरसहरू हटाउनु सक्नु भएन भने त्यो ठुलो घटनाहरू घट्न सक्छ जस्तो तपाईँको शालिग्राम पूर्णसाइनीको घटनालाई हेर्नुहोस् त्यस पछाडि अहिले चालकको घटनालाई हेर्नुहोस् त्यो ढाका कुमारको घटनालाई हेर्नुहोस् यो सबै किसिमको के छ त भन्दा नेपालमा राम्रो काम गर्ने व्यक्तिलाई तपाईँको यहाँ पर्वकाण्ड गरेर चाहिँ गरिन्छ रवि लामिछानेजी पनि सच्चिनुपर्छ हामीले त के भन्छौँ भने पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउपा माधव कुमार नेपाल बाबुराम भट्टराई रवि लामिछाने दुर्गा प्रसाई यो सबै यो महान अभियानमा आउनुपर्छ कि नेपाल र नेपाली जनताले जित्ने हो नि त नेपाल र नेपाली जनताको लागि राजनीति गर्ने हो आज नेपाल र नेपाली जनताको लागि जाने काम गरियो त अहिले गणतन्त्र समाप्त गर्नुभयो त 3 तारिकतिर अहिले पछिल्लो समय जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र दुर्गा प्रसाई एकै ठाउँमा आएर यो देशको लागि केही गर्छौँ भन्दा त्यो उपयुक्त होला या नहोला एकदम बेटर हुन्छ दुर्गा रवि लामिछानेजी मात्रै होइन नेपाली काङ्ग्रेस एमाले माओवादी सबै त यो ठाउँमा आउनै पर्छ माओवादीलाई अहिले अहिलेको सरकार अहिलेको व्यवस्था अहिलेको सरकारलाई तपाईँको सरकारमा बसेर तपाईँको चाहिँ नि जुन मन्त्री प्रधानमन्त्री गरेर काम कारवाही गर्ने कामै समाप्त भइसकेको छ संविधानको धारा 134 मारिसकेपछि न्यायालयको प्रमुख नै समाप्त भइसके पछाडि तपाईँको यो राष्ट्रपति प्रधानमन्त्री अहिले भइरहेको चुनाव नै असंवैधानिक भइसक्यो तपाईँले तिर्ने करै असंवैधानिक छ पत्रकार भन्दै नम्बर 2 नम्बर 3 तपाईँको जाने प्रहरीले अहिले कुनै घटना घट्यो त्यो घटना घट्यो अपराधी त पक्राउ पर्यो पक्राउ गर्नु पऱ्यो पक्राउ गरिसक पक्राउ गर्न लाने पुर्जी नै तपाईँको फौजदारी अभियोगको पुर्जी नै असंवैधानिक छ असंवैधानिक भनेको के हो तपाईँलाई थाहा छ असंवैधानिक भन्ने कुरो थाहा छ पत्रकार महोदय भन्नुहोस् तपाईँ गैर कानुनी संविधान समाप्त भइसके पछाडि त्यो गैर कानुनी तरिकाले आउने चिज नै त्यो असंवैधानिक हुन्छ यसरी मुलुक 1 घन्टा पनि रहन नसक्ने अवस्थामा यो संविधान मार्ने अधिकार शेरबहादुर देउपाज्यूलाई पुष्पकमल दाहाल प्रचण्डज्यूलाई र केपी शर्मा ओलीज्यूलाई बाबुराम भट्टराई माधव कुमार नेपालज्यूलाई यो कसले दियो नेपालको इतिहासमा यो दुर्भाग्यपूर्ण हो सायद विश्व इतिहासमा पनि यो दुर्भाग्यपूर्ण हुन सक्छ त्यस कारणले गर्दा हरेक व्यवस्था परिवर्तन हुन्छ तर संविधान मारेर परिवर्तन ओके अब हामी लगभग कार्यक्रमको अन्तिममै छौँ जसरी दुर्गा प्रसाईले पछिल्लो समय यो चाल्नुभएको कदम ठिक छ या बिठिक छ र अब यहाँभित्र रहेका जो टिमहरू छन् ती टिमभित्र खराबी व्यक्तिहरू को छन् यिनीहरूलाई कसरी हटाउनुपर्छ कसरी राख्नुपर्छ के गर्दा चाहिँ उपयुक्त होला अब दुर्गा प्रसाईजीले जुन चाल्नुभएको कदम यदि देश र जनताको लागि चाहिँ नि न्यायकै लागि र आत्महत्या गर्नलाई जुन किसिमको रोक्ने जुन किसिमको एउटा योजना जुन किसिमको एउटा अभियान छ मोटिभेट दिने खालको मोटिभेट मात्र नभइकन यो एउटा देवत्वकरण भगवान्को रूपबाट चाहिँ त्यो ऊ छ दुर्गा प्रसाईजी कस्तो हुनुहुन्छ के हुनुहुन्छ म जान्दिनँ उहाँ भोलि जुन किसिमको चाल्नुभएको कदम चाहिँ जुन कदम चाहिँ तपाईँको चाहिँ नि एकदमै मानव अधिकार र श्रम अधिकारको चाहिँ नि रक्षमा छ भगवान् एउटा विष्णुको अवतारबाट चाहिँ नि अथवा
त्यो स्थापित भएको छ अब यसलाई चाहिँ नि त्यो भित्र तपाईको दान महिकासुर दानवका दूधहरु चाहिँ धेरै प्रवेश गरेका छन् अ त्यो दूधहरुलाई चाहिँ क्लियर पार्नु पर्ला अ त्यो त्यसलाई क्लियर गर्ने काम त उहाँको हातमा कुरा उहाँको हातमा छ यदि उहाँले त्यो कुरा गर्न सक्नु हुन्न भने देखि अब उहाँले चाहिँ नि जुन मैले देखेको त रवि रत्न जुन चुनाल जी हुनुहुन्छ रवि रत्न चुनाल जीलाई चाहिँ नि जुन तरिकाले चाहिँ नि उहाँले त्यो एउटा जिम्मेवारी दिनुभयो भने उपयुक्त हो मैले उहाँलाई चिन्न त चिन्दिनँ है पत्रकार महोदय रवि रत्न चुनाल को हो कहाँ बस्नुहुन्छ कहाँ घर छ मलाई थाहा छैन तर उहाँको हरेक इन्टरभ्यूलाई जसरी युवालाई वृद्धलाई आम नागरिकलाई जुन गर्न सक्ने जुन एउटा विश्वासको वातावरणमा ल्याउन सक्ने जुन क्षमता छ त्यो क्षमताको लागि चाहिँ नि रवि रत्न चुनाल जस्ता व्यक्तित्वहरू त्यो ठाउँमा प्रवेश हुनुपर्छ दुर्गा प्रसाईले पनि रवि रत्न चुराल जस्ता व्यक्तिहरूलाई आफ्नो टिमभित्र गोप्य भनौँ न गोप्य पात्र विश्वासिला पात्रको रूपमा त्यो गर्न सक्नु त्यो गर्नु भएन भने उहाँको लागि मैले भने नि उहाँ आफै चाहिँ चुर्नुमुटु मदन भण्डारीको जस्तो हुनु पनि सक्छ है मदन भण्डारीलाई झन् प्रोपगान्डाका साथ जुन गरिएको त्यसले गर्दा अब हामीले कसैलाई विरोध गरेर होइन गल्तीलाई करेक्सन गर्ने हो जुन गलत तरिकाले राखेका सम्पत्तिहरू राष्ट्रियकरण गर्नु पऱ्यो अथवा राष्ट्रियकरण भन्दा पनि त्यसलाई कम्पनीको ओए दिनु पऱ्यो र आम नागरिकको शिक्षा स्वास्थ्य रोजगार गासबास कवासको चाहिँ नि व्यवस्थापनको लागि चाहिँ ग्यारेन्टी गरेर अगाडि बढ्नुपर्छ नेपाल तपाईँको एउटै नीतिले विश्वको तपाईँको चाहिँ नि सुपर पावर शक्तिशाली देश राष्ट्रको रूपमा हुन्छ त्यो हो बाहुनवादी नीति मै खाऊ मै लगाऊ मै विलासी जिन्दगी बिताऊ मै धर्म मानौँ भन्ने जुन किसिमको नीति छ यसले घरको झगडा टोलको झगडा छिमेक छिमेकको झगडा राष्ट्र राष्ट्र बिचको लडाइँ अहिले युक्रेन रसियाको लडाइँ पनि कारक तत्त्व त्यही सबैभन्दा ठुलो बाहुनवाद भनेको अमेरिकामा छ दोस्रो भारतमा छ अहिले विश्वको तपाईँको सबैभन्दा ठुलो दानवीय रूपले चाहिँ राज्य सञ्चालन भइरहेका देशहरू भनेको अमेरिका र भारत त्यस कारणले गर्दाखेरि पत्रकार महोदय यो लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्छु भनेदेखि भारतमा रहेका 50 करोड भिखारीहरू भिखारी अवस्थामा छन् तिनीहरूको गासबास कवासको ग्यारेन्टी नेपाल युगन्डामा घाँस खान पर्ने नागरिकको चाहिँ तपाईँ घाँस खानु पर्दैन भात खान गासबास कवासको चाहिँ ग्यारेन्टी हुन्छ आज पैसालाई सर्वश्रेय बनाइयो र पोलिटिक्सलाई बिजनेस गरियो र धर्मलाई पोलिटिक्स गर्दाखेरि यो समस्या आएको हो त्यस कारणले सबैभन्दा ठुलो कुरो एउटै नीति बाहुनवादी नीति जुन हिजो आज तपाईँको सबैभन्दा असली हिन्दू धर्म त मुसलमान रहेछ असली हिन्दू धर्म त क्रिस्चियन रहेछ त्यो मन्दिरभित्र पूजा गर्न नपाएको विद्रोह रहेछ राजा वीरेन्द्रको वंशनाश पनि नेपालका राजाहरूको श्रीपाद बडा महाराजराज वीरेन्द्र महाराजराज सरकारको वंशनाश र विगतका महाराजराज सरकारहरूको चाहिँ नि पृथ्वीनारायण शाहभन्दा यताका महाराजराज सरकारहरूको चाहिँ नि जुन किसिमको सब कालगतिले कुनै पनि मरिएको छैन सबको हत्या भएका छन् त्यो हत्याको कारणको तत्त्व पनि तपाईँको चाहिँ त्यही बाहुनवादी नीति भएको हुनाले अब नेपालबाट तपाईँको चाहिँ नि पशुपतिनाथको मन्दिरमा हिन्दू परम्परा अनुसारको सबै मानव जातिको लागि पूजा आर्चना गर्ने ढोका खोल्ने विश्वको मान्छे चाहिँ आउँछ त्यस कारणले गर्दा अब यो बाहुनवादी नीति अन्त्य गरेर श्रीपाद महाराजराज बडा महाराजराज ज्ञानेन्द्र वीरविक्रम दा सहदेव सरकारलाई सिरपेज लगाएर सबै नेपाली एक ठाउँमा आएको दिन सात गलदेखि टिस्टासम्मको जमिन फिर्ता आउँछ ओके त्यो अभियान अहिले दुर्गा प्रसाईले ल्याइरहेका छ एकदम अब यसलाई चुस्त दुस्त तरिकाले अगाडि बढाउनलाई दुर्गा प्रसाईजीले जुन त्यो भित्रका फोहोरहरू सफा गरेर छिटोभन्दा छिटो गर्नु भएन भने उहाँको चाहिँ भोलिको दिनहरूमा ती ती शक्ति जुन अगुवा पक्षहरूले मदन भण्डारीको जस्तो घटना उहाँलाई नघटौलान् भन्न सक्दैन त्यो अवस्था पनि आउँछ त्यो अवस्था त एकदमै त्यो त 100% ग्यारेन्टी छ ओके हामी कार्यक्रम अन्तिममा छौँ तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँको लोकप्रिय मिडियालाई मोरी मोरी धन्यवाद